नमस्कार। कार्यक्रम संसद फोकसको नयाँकामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले पुनर्स्थापित प्रतिनिधि सभाको अधिवेशन आह्वानका विषयमा केन्द्रित रहनेछौँ। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले यही फागुन 23 गतेका लागि पुनर्स्थापित प्रतिनिधि सभाको अधिवेशन आह्वान गर्नुभएको छ। यो अधिवेशन आह्वान भएसँगै संघीय संसद सचिवालयले बैठकका लागि आवश्यक तयारीहरू पूरा गरिसकेको छ। यद्यपि यो अधिवेशन विधेयक अधिवेशन भएकाले विगतका अधिवेशनहरूमा बाँकी रहेका वा प्रक्रिया रूपमा अगाडि बढ्न नसकेका विधेयकहरू यो अधिवेशनमा प्राथमिकता पाउनेछन्। प्रस्तुत छ यिनै विषयहरूमा आधारित रहेर तयार पारिएको विशेष सामग्री अबको प्रस्तुतिमा। राष्ट्रपति विद्यादेवी भण्डारीले यही फागुन 23 गते दिउँसो 4 बजेका लागि प्रतिनिधि सभाको अधिवेशन आह्वान गर्नुभएको छ। मन्त्री परिषद बैठकले फागुन 23 गते अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। गत पुष 5 गते मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। तर फागुन 11 गते सर्वोच्च अदालतले संसद विघटन बदर गर्दै 13 दिनभित्र बैठक बोलाउन आदेश दिएको थियो। सर्वोच्चको आदेश अनुसार 13 दिनभित्रै संसद अधिवेशन बोलाइएको हो। प्रतिनिधि सभाको वर्षीय अधिवेशन अन्त्य भएको 8 महिनापछि अर्को अधिवेशन सुरु हुन लागेको हो। नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम सम्वत 2077 साल फागुन 23 गते आइतबारको दिन 4 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा प्रतिनिधि सभाको अधिवेशन आह्वान हुन नेपालको संविधानको धारा 66 को उपधारा 2 बमोजिम सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। जो निर्णय सिफारिसको निर्णयको राष्ट्रपति कार्यालयबाट विज्ञप्ति पनि जारी भइसकेको छ। सम्माननीय राष्ट्रपति श्री विद्यादेवी भण्डारीज्यूले नेपाल सरकार मन्त्री परिषदको मिति 2077-11-17 को सिफारिसमा नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम सम्मत 2077 साल फागुन 23 गते आइतबारको दिन 4 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा प्रतिनिधि सभाको अधिवेशनको आह्वान गर्नुभएको छ भन्ने कुरो पनि सम्माननीय राष्ट्रपतिज्यूको राष्ट्रपति कार्यालयबाट यो विज्ञप्ति पनि जारी भइसकेको छ। प्रतिनिधि सभाको अधिवेशन आह्वान भएसँगै संघीय संसद सचिवालयले प्रतिनिधि सभा बैठक सञ्चालनको तयारी गरेको छ। सचिवालयका अनुसार प्रतिनिधि सभाको बैठक व्यवस्थापनलाई प्राथमिकतामा राखेर काम गरिरहेको जनाएको छ। कोरोना महामारी विद्यमान रहेको अवस्थामा स्वास्थ्य सतर्कतालाई पनि ध्यान दिइरहेको उसको भनाइ छ। कर्मचारी व्यवस्थापन र प्रशासनिक कामहरूको पनि तयारी गरिरहेको छ। अब अहिले चाहिँ भौतिक तयारीमा हामीले अदालतको आदेशपछि पुनर्स्थापना भएपछि 13 दिनभित्र बैठक बस्ने भनेकोले त्यही अनुसार हामीले युद्धस्तरमा सबै भौतिक तयारीहरू गऱ्यौँ। स्वास्थ्य मापदण्ड जुन अपनाउनु पर्ने थियो कोभिडको सुरक्षाको हिसाबले कोभिड प्रकोपको, अब त्यसको सवालमा चाहिँ सिट एरेन्जमेन्टहरू मिलाइएको छ। दूरी कायम गर्ने गरी अलिक क्रस गरेर राखिएको छ। त्यसै गरी सेनिटाइजरहरू हामीले ठाउँ ठाउँमा यो चाहिँ सेन्सर जडित छ र तापक्रम नाप्ने पनि हामी अटोमेटिकली नाप्ने मेसिन राखेका छौँ। अब यो हिसाबले हेर्दाखेरि सुरक्षित तरिकाले बैठक सञ्चालन गर्नको लागि चाहिँ प्रतिनिधि सभाको हकमा हामीले अहिले पूर्ण रूपमा व्यवस्था गरेका छौँ। अब यो बाहेक यो इलेक्ट्रोनिक इक्विपमेन्टहरू जुन छ हाम्रो प्रत्यक्ष प्रसारण गर्ने ती कुराहरूलाई हामीले अपडेट गरेका छौँ। अहिले मिडिया सेन्टरमा पनि केही सुधार ल्याएको छौँ जसले प्रत्यक्ष रूपमा कार्यक्रमहरू लैजानको लागि सजिलो छ। भौतिक तयारीको हकमा र यो स्वास्थ्य सुरक्षाको मापदण्डको हकमा यसरी हामीले व्यवस्थापन गरेको छौँ। र हिजो मात्रै सम्माननीय सभामुखज्यूले हाम्रो तयारीको निरीक्षण गरेर त्यसलाई सन्तोषजनक मान्नु भएको छ। त्यही अनुसार हाम्रो बैठकहरू अब राम्रोसँग सञ्चालन हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। अब अहिले चाहिँ राम्रोसँग हामीले भौतिक तयारी गरेर एउटा वातावरण बनाएका छौँ। संसद सचिवालय अब आम जनतालाई सुसूचित गर्ने गरी भनौँ व्यवस्थित तरिकाले बैठक सञ्चालन गर्ने, सुरक्षाको प्रत्याभूति दिने, अरू यो सुरक्षा भनेको स्वास्थ्य सुरक्षा लगायत अन्य सुरक्षाको पनि हामीले चाहिँ व्यवस्थापन राम्रोसँग गरिरहेछौँ। त्यो हिसाबले सफलतापूर्वक हामीले बैठक सञ्चालन गर्न सक्छौँ भन्ने एउटा आत्मबल चाहिँ हामीलाई बढेको छ। 6औँ अधिवेशन पनि हामीले एकदम प्रतिकूल अवस्थामा गरेको हो। अब अहिलेको अवस्था पनि त्यति सहज भइसकेको अवस्था होइन, तैपनि यो धेरै सङ्ख्यामा मान्य सदस्यहरू हुने लामो समय बैठक बस्ने हुनाले यस्तोमा चाहिँ सुरक्षाका उपायहरू अपनाएर अगाडि जाँदाखेरि चाहिँ बेस हुन्छ र हामी त्यही अनुसार तयारी गरेका छौँ भन्ने लाग्छ। स्वास्थ्य मापदण्ड पालना गराउँदै सचिवालयको कमी कमजोरीका कारण
कोरोना फैलिन नदिन ध्यानपूर्वक काम गरिरहेको बताएको छ। त्यसै गरी प्राविधिक रूपमा पनि तयारी गरिराखेको छ। स्वास्थ्यजन्य व्यवस्थापन बैठक व्यवस्थापन गरिरहँदा कुनै पनि ढङ्गले सचिवालयका कमी कमजोरीका कारण कोभिड-19 को समस्या नफैलियोस् भनेर ध्यानपूर्वक सूक्ष्म रूपमा काम गरिरहेको सचिवालयको भनाइ छ। सरसफाई, सेनिटाइजर, सिटको व्यवस्थापन समग्र कुराहरूमा ध्यान दिएर काम गरिएको छ। आगामी फागुन 23 गते बस्ने प्रतिनिधि सभाको बैठकको पूर्व सन्ध्यामा सांसदहरूलाई कोरोना विरुद्धको खोप लगाइएको छ। अब यो कोभिडको इन्जेक्सन दिने कुरा चाहिँ हामीले यही सुरक्षात्मक तरिकाहरू अपनाउँदाखेरि सबै कर्मचारीहरू, सुरक्षाकर्मीहरू, मर्यादा पालकहरू, BICC का कर्मचारीहरू र सङ्घीय संसदका कर्मचारीहरू अनि राष्ट्रिय सभा र प्रतिनिधि सभाका सबै मान्य सदस्यज्यूहरूलाई चाहिँ इन्जेक्सन लगाएर भ्याक्सिनेसन गरिसकेपछि अब यसले सुरक्षित गराउँछ भन्ने जुन अभियान छ त्यही अनुसार स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर आज, भोलि र पर्सि 19, 20 र 21 गते चाहिँ 10 बजेदेखि 4 बजीसम्म यो खुला गरेका छौँ। यसमा चाहिँ यो निजी सचिवालय, स्वकीय सचिवालय कर्मचारीहरू, ड्राइभरहरू अरू सबै यो कार्यालय सहयोग लगायत सबैजना चाहिँ भ्याक्सिनेसनमा संलग्न हुनुहुन्छ। हामीले हाम्रो स्वास्थ्य युनिट र स्वास्थ्य मन्त्रालयको युनिटलाई चाहिँ परिचालन गरेका छौँ। गत पुष 5 गते प्रधानमन्त्री KP शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। ताजा जनादेशका लागि भन्दै संसद विघटनको प्रस्ताव ल्याइएको थियो र ताजा जनादेशका लागि 2078 साल वैशाख 17 गते शुक्रबार पहिलो चरणमा र 2078 साल वैशाख 27 गते सोमबार दोस्रो चरणमा प्रतिनिधि सभाको निर्वाचन घोषणा गरिएको थियो। राष्ट्रपति भण्डारीले नेपालको संविधानको धारा 76 को उपधारा 1 र 7 तथा धारा 85 एवं संसदीय प्रणालीको आधारभूत मर्म एवं मूल्य मान्यता तथा नेपालको आफ्नै र संसदीय प्रणाली भएका विभिन्न मुलुकहरूको अभ्यास बमोजिम संसदको वर्तमान प्रतिनिधि सभा विघटन गरिएको थियो। यद्यपि सर्वोच्च अदालतले फागुन 11 गते प्रतिनिधि सभा विघटन संविधान विपरीत अर्थात् असंवैधानिक भएको ठहर गर्दै त्यसलाई बदर गरी 13 दिनभित्र प्रतिनिधि सभा बैठक बोलाउन फैसला गरेको थियो। जस अनुसार पुनर्स्थापित प्रतिनिधि सभा बैठकको आवश्यक तयारीका लागि सङ्घीय संसद सचिवालय तयारी अवस्थामा जुटेको हो। सचिवालयले बैठकको तयारी गरिरहँदा प्रतिनिधि सभाको पहिलो बैठक कसरी बस्छ भन्ने विषयको कार्यसूची कार्यव्यवस्था परामर्श समितिले टुङ्गो लगाउनेछ। तर अभ्यास अनुसार अधिवेशनको पहिलो दिन राष्ट्रपतिबाट अधिवेशन आह्वान सम्बन्धी पत्र पढेर सुनाइन्छ भने दलीय प्रतिनिधित्वको आधारमा शीर्ष नेताहरूले बैठकलाई सम्बोधन गर्ने प्रचलन रहिआएको छ। यद्यपि यो अधिवेशनलाई विधेयक अधिवेशनका रूपमा पनि लिने भएकाले सङ्घीय संसदमा विचाराधीन विधेयकहरूले प्रतिनिधि सभा बैठकमा निरन्तर बस्यो भने गति पाउनेछ। नेपालको संविधान जारी पश्चात विक्रम सम्वत 2074 को आम निर्वाचन सम्पन्न भई विक्रम सम्वत 2074 फागुन 21 गतेदेखि सङ्घीय संसदको पहिलो अधिवेशन सुरु भएको थियो। सो समयदेखि हालसम्म प्रतिनिधि सभामा दर्ता भएका विधेयक 87 वटा रहेका छन्। तीमध्ये प्रमाणीकरण भएका विधेयक जम्मा 53 रहेका छन् भने दर्ता भए पश्चात 3 विधेयक सरकारले फिर्ता लिएको थियो। हाल प्रतिनिधि सभामा प्रक्रियामा 32 वटा विधेयक रहेका छन्। ती मध्ये दर्ता भएर वितरण गरिएका 8, समितिमा विचाराधीन 10, सभामा विचाराधीन 12 र राष्ट्रिय सभाबाट प्राप्त सन्देश पेश हुन बाँकी 2 विधेयक रहेको छ। अब सामान्यतया यो अधिवेशनहरू आह्वान गर्दाखेरि चाहिँ 6 महिना ननगाइकन हिउँदे अधिवेशन भनेको विधेयक अधिवेशनकै रूपमा बस्ने हाम्रो प्रचलन हो पहिलादेखि नै। अब अहिले पनि हामी के अपेक्षा गर्छौँ भने विगतको लामो समयदेखि चाहिँ थातिरहेका विचाराधीन रहेका विधेयकहरू अब क्रमशः अधिवेशनको बैठकहरूमा प्रवेश पाउँछन् कि भन्ने अपेक्षा गर्न सकिन्छ। अब जहाँसम्म दुइटै हाउस नभइकन विधेयकहरूले चाहिँ कानुनको रूप लिन सक्ने अवस्था बन्दैन, तर पनि एउटा हाउसले गर्नुपर्ने कामहरू प्रक्रियाहरू सकेर अगाडि जान सक्छ। अब त्यसको लागि लामो समयसम्म छलफलमा रहेका कतिपय प्रतिवेदन तयार भएर पेश मात्र गर्न बाँकी रहेका त्यस्ता विधेयकहरू पनि छन् जसलाई चाहिँ प्रतिनिधि सभाको बैठकमा राखेर राष्ट्रिय सभामा पठाउनको लागि तयारी गर्न सकिन्छ। अब ती त भए हाम्रो नियमित एजेन्डाहरूको कुरा होइन। यो बाहेक सरकारले र राजनीतिक पार्टीहरूले आफ्ना एजेन्डाहरू प्रस्तुत गर्न सक्छन्, विभिन्न प्रस्तावहरू ल्याउन सक्छन्, त्यही अनुसार अगाडि बढ्न सक्छ। अब पहिलो दिनको हकमा चाहिँ सामान्यतया
हाम्रो पहिलेदेखिको चलन के छ भने राष्ट्रपतिज्यूले जुन बैठक आह्वान गर्नुभएको पत्र पढेर सुनाउने सभामुखजीले गर्नुहुन्छ। त्यसपछि नेताहरूले दलका नेताहरूले आफ्नो मन्तव्य राख्ने कुराहरूबाट सुरु हुन्छ। अब यसको अलावा अन्य एजेन्डाहरू चाहिँ कार्यव्यवस्था परामर्श समितिको बैठक बसेर त्यसले सुझाएकाहरूलाई सभामुखजीले प्राथमिकताको आधारमा राख्नुहुन्छ। अब यो बैठकहरू चाहिँ आजदेखि नै हिजो उहाँले सम्मान्यज्यूले भनिसक्नु भएको छ, आजदेखि म चाहिँ दलका नेताहरूसँग परामर्श गर्छु, कन्सल्टेसन गर्ने र औपचारिक अनौपचारिक चाहिँ कार्यव्यवस्था परामर्श समिति बैठकहरू राख्ने र यसलाई चाहिँ सहमति सहकार्य गरेर बैठकलाई चाहिँ एकदम व्यवस्थित तरिकाले सुचारू रूपमा लाने गरी म तयारी गरिरहेछु भन्नुभएको छ। सायद त्यसै गरी नै अगाडि बढ्छ भन्ने लाग्छ। विगतको जुन विचाराधीन रहेका विधेयकहरूको हकमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो प्रतिनिधि सभापट्टि 38वटा विधेयकहरू अहिले पनि विचाराधीन अवस्थामा छन्, जसमा 5वटा चाहिँ यो प्राइभेट बिलको रूपमा चाहिँ मान्य सदस्यहरूले पेश गर्नुभएको छ। बाँकी 33वटा विधेयकहरू चाहिँ सरकारले पेश गरेका विधेयकहरू हुन्। अब त्यसमध्ये धेरैजसो विधेयकहरू समितिहरूमा विचाराधीन अवस्थामा छन्। कतिपय विधेयकहरू दोस्रो अधिवेशनमा पेश भएदेखि अहिले अब हामी 7औं अधिवेशनमा आइपुगेका छौँ, अहिलेसम्म पनि त्यो निष्कर्षमा जान सकेको अवस्था छैन। जस्तै नागरिकता विधेयक एउटा उदाहरणको रूपमा लिन सकिन्छ। त्यसै गरी यो सङ्घीय निजामती ऐनको चाहिँ लागि प्रस्तुत भएको विधेयक जुन छ, अब ती विधेयकहरू पनि लामोसम्म छलफल हुँदाखेरि पनि त्यसले निष्कर्षमा आएर अगाडि बढ्न सकिरहेको अवस्था छैन। अब यो लगायत अब अहिले बिचमा यो सरकारले 7वटा चाहिँ अध्यादेश जारी गरिसकेको अवस्था छ। ती अध्यादेशहरू पनि हाउसमा प्रवेश गर्नुपर्ने हुन्छ। अब तिनीहरूले पनि निकास पाउनको लागि सायद यही हाउसमा चाहिँ एजेन्डाको रूपमा जान सक्छ होला। राष्ट्रिय सभामा चाहिँ पेश भइसक्यो, अब यसमा पेश हुन बाँकी रहेको छ। अब तिनीहरूलाई पनि प्रतिस्थापन गर्ने गरी विधेयकहरू आउन सक्छन्। त्यसै गरी राष्ट्रिय सभामा 25वटा विधेयकहरू चाहिँ विचाराधीन अवस्थामा छन्। अब एउटा हाउसका विधेयकहरू अर्को हाउसमा प्रवेश गर्नको लागि पनि त्यो हाउसले विभिन्न स्टेपहरू पार गर्नुपर्ने हुन्छ। ती पार गर्नको लागि चाहिँ अहिले प्रतिनिधि सभाको मात्रै बैठक आह्वान गरेको हुनाले प्रतिनिधि सभाले आफ्नो प्रक्रियाहरू चाहिँ पुरा गर्न सक्ने अपेक्षा गर्न सकिन्छ। यो बाहेक अब समितिहरू क्रियाशील हुन्छन्। समितिहरूले हाउस नबस्दा पनि र बस्दा पनि आफ्नो कामहरू छलफलहरू चाहिँ सम्पन्न गर्न, प्रतिवेदनहरू तयार गरेर पेश गर्नको लागि तयार गर्नलाई चाहिँ उनीहरूलाई अहिले अवसर पनि मिलेको छ। सङ्घीय संसदको पहिलो अधिवेशन विक्रमसम्म 2074 फागुन 21 गतेदेखि चैत्र 20 गतेसम्म भएको थियो। संसदको दोस्रो अधिवेशन विक्रमसम्म 2075 वैशाख 23 गतेदेखि असोज 21 गतेसम्म, तेस्रो अधिवेशन विक्रमसम्म 2075 पुष 11 गतेदेखि चैत्र 10 गतेसम्म, चौथो अधिवेशन 2076 वैशाख 13 गतेदेखि असोज 2 गतेसम्म भएको थियो। त्यस्तै संसदको पाँचौँ अधिवेशन 2076 पुष 4 गतेदेखि चैत्र 24 गतेसम्म र छैटौँ अधिवेशन 2077 वैशाख 26 गतेदेखि असार 18 गतेसम्म चलेको थियो। सङ्घीय संसद दुवै सभातर्फ दर्ता भएका सन्धि सम्झौताको सङ्ख्या 14 छ। उक्त 6 सन्धि सम्झौता दुवै सदनबाट अनुमोदन भएका छन् भने 8 सन्धि सम्झौता सदस्यहरूका लागि वितरण मात्र भएका छन्। संविधानको धारा 93 पहिलो अधिवेशनको अन्त्य र अर्को सुरुवात 6 महिनाभन्दा बढी हुन नहुने उल्लेख छ। संविधानत सङ्घीय संसदको अधिवेशन गत पुष 17 गतेसम्म बोलाउनु पर्ने थियो, तर सरकारले अधिवेशन बोलाउने समय नजिकै गर्दा प्रतिनिधि सभा विघटन गरेको थियो भने सभामुखलाई समेत थाहा नदिई कोरोना भाइरसको कारण देखाउँदै सङ्घीय संसदको छैटौँ अधिवेशन गत असार 18 गते अन्त्य गरेको थियो। अधिवेशन अन्त्य गरेको पनि 8 महिना पुरा भएको छ। संसद नहुँदा कानुन निर्माणको पाटोमा पनि असर देखिन थालेको छ। यस अवधिमा सरकारले आधा दर्जनभन्दा बढी अध्यादेश ल्याएको थियो, जसमा गत असोज 12 गते राष्ट्रपति विद्यादेवी भण्डारीले तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2077, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2077 प्रमाणित गर्नुभएको थियो। त्यस्तै औषधि तेस्रो संशोधन अध्यादेश 2077 जारी गर्नुभएको थियो। मङ्सिर 21 गते यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2077 र सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2077 जारी गर्नुभएको थियो।
नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले यी अध्यादेश जारी गर्नुभएको थियो। यसरी सरकारले ल्याएका यी अध्यादेशहरू पनि अबको अधिवेशनमा पेश हुनेछन्। यो अध्यादेशहरू चाहिँ अब सरकारले अधिवेशन सुरु भएको 60 दिनभित्र यसलाई चाहिँ हाउसमा प्रवेश गराउनुपर्छ। हाउसमा प्रवेश गराइसकेपछि यो अनुमोदन भयो भने अब यसलाई प्रतिस्थापन गर्ने गरी चाहिँ विधेयक ल्याउनुपर्ने हुन्छ र त्यही विधेयकले निरन्तरता पाउँछ, ऐनको रूपमा निरन्तरता पाउँछ। यो आउनलाई अब 60 दिनभित्र भनेको अब आजको भोलि नै प्रवेश गर्न पनि सक्छ। यिनीहरूलाई सरकारले आफ्नो योजनामा राखेर उसले प्रस्ताव गर्नु पर्यो र प्रतिनिधिसभा टेबल भइसकेपछि यिनीहरू प्रक्रियामा जान्छन्। यसका साथै विगतका अधिवेशनमा रहेका विधेयकहरू पनि प्राथमिकतामा छन्। 2072मा जारी संविधानको मर्मअनुसार नयाँ कानुन निर्माण र प्रचलित कानुन संशोधनको थुप्रै कार्यभार संसदमाथि छ। अधिवेशन हठातमा स्थगित हुँदा तत्काल पास हुनुपर्ने महत्त्वपूर्ण विधेयकहरू बन्धक बन्न पुगेका थिए। तत्काल पास हुनुपर्ने महत्त्वपूर्ण विधेयकहरू पनि धेरै छन्, तर केही यस्ता महत्त्वपूर्ण विधेयकहरू पनि छन् जसलाई संसदीय समितिहरूले टुङ्गाइसकेको छ। अब सुरु हुने अधिवेशनमा विगतका महत्त्वपूर्ण रूपमा रहेका विधेयकहरूले पनि प्राथमिकता दिने सरकारको तयारी छ। सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्थापन गर्न पर्नेको विधेयक, राष्ट्रिय महत्त्वको नागरिकता लगायत प्रत्यक्ष सरोकार राख्ने विधेयक बनाउनु पर्ने यो अधिवेशनको मुख्य जिम्मेवारी छ। ती कानुन समयमा बनाउन नसक्दा संहिता कार्यान्वयन गर्न समेत समस्या पैदा भएको गुनासो रहिआएको छ। सरकारले पेश गरेका झन्डै 89वटा विधेयकहरूमध्येमा झन्डै 50-55वटा विधेयकहरूले पार भइसके। अब केही विधेयकहरू चाहिँ अन्तिम अवस्थामा थिए जो चाहिँ 1 वा 2टा सिटिङको बैठकले नै त्यसलाई अन्तिम रूप दिन सक्ने अवस्था पनि छ। अब ती चाहिँ भए हाम्रो ऐन कानुन बनेर लागू हुने। अब संविधानले एकदम निश्चित समय तोकेर सीमा तोकेर यो कानुनहरू बनाएर लागू गर्नुपर्ने भनेका कानुनहरू सब बनिसकेका छन्। जस्तै मौलिक हक सम्बन्धी 16वटा कानुनहरू बनेर लागू भइसके। त्यसैगरी मुलुकी ऐनलाई प्रतिस्थापन गर्ने गरी चाहिँ संहिताहरू आइसके। अब तिनीहरू अहिले एक्सनमा छन् भनौँ न, तिनीहरू प्रयोगमा आइसकेका छन्। त्यसले धेरै कुराहरूलाई व्यवस्थित गर्नको लागि ऐन कानुनहरू कार्यान्वयनमा छन्, तर त्यति भनेर हामीलाई पर्याप्त भएको अवस्था छैन। अहिले अब सीमा नतोके भए पनि संविधानले धेरै कुराहरूको प्रत्याभूति गरेको छ। यो लोकतन्त्रभित्र चाहिँ जनताको अधिकारहरूको सुरक्षाको लागि, सामाजिक सुरक्षा, विकास निर्माण हरेक कुरालाई बाटो खोल्नको लागि चाहिँ विभिन्न सेक्टरका चाहिँ ऐन कानुनहरू बन्नुपर्ने छ। अब ती बन्नुपर्ने चाहिँ ऐन कानुनहरू विधेयकको रूपमा सरकारले प्राथमिकता दिएर ल्याउने हो। अब अहिले पनि तिनीहरू धेरै पाइपलाइनमा छन्, तिनीहरूलाई निकास दिनु नै यो सबभन्दा ठुलो काम हुनसक्छ। त्यसैले यो हिउँदे अधिवेशनलाई यो अवसरको रूपमा लिएर चाहिँ विधायकहरूले अथवा मान्य सदस्यहरूले चाहिँ यसलाई छलफल अगाडि बढाउनु भयो भने चाहिँ बेस्ट लाग्छ मलाई। त्यसै जान सक्छ। अर्को चाहिँ यो लामो समयदेखि सन्धि सम्झौताहरूको डकुमेन्टहरू पनि त्यत्तिकै थातिरहेको अवस्था छ, जसलाई प्रतिनिधि सभा, राष्ट्रिय सभा दुवै सभाबाट अनुमोदन गर्नुपर्ने अवस्था पनि छ। अब ती सन्धि सम्झौताहरूलाई पनि समयमै कार्यान्वयन गर्ने हो भने त अगाडि बढाउनुपर्छ। त्यसमा संशोधन गर्नुपर्ने छ भने संशोधन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। हामीलाई आवश्यक छैन भने हटाउनु पर्ने हुन्छ। हो यस्ता कुराहरू चाहिँ लामो समयसम्म रहिरहँदाखेरि जनतालाई त्यति फाइदा हुँदैन। अब यसको बेनिफिट छिटोभन्दा छिटो लिनको लागि चाहिँ यिनीहरूले छिटो निकास पाउनुपर्ने हुन्छ। त्यसैले यस्तो बैठकहरू चाहिँ विधेयक निर्माणमा बढी केन्द्रित भयो भने त्यसले चाहिँ राम्रो परिणाम दिन्छ भन्ने लाग्छ। अहिलेको अधिवेशनको लागि त्यस्तो छुट्टै एजेन्डाहरू, नयाँ विधेयकहरू त्यस्तो केही आएको अहिले छैन। बिजनेसको हिसाबबाट बिजनेसमा अब राजनीतिक दलहरूले प्रस्तावहरू ल्याउन सक्छन्। ती प्रस्तावहरू छलफल हुनसक्छ। ध्यानाकर्षण प्रस्ताव, यो सङ्कल्प प्रस्ताव, होइन, अविश्वास प्रस्ताव, यस्ता धेरै प्रस्तावहरू हुन्छन् जो चाहिँ संसदको बिजनेसको एउटा प्रक्रिया हो। अब ती कुराहरू आए भने त्यसले फेरि सँगसँगै बैठकलाई पनि अगाडि बढाउन सक्छ। अब यदि त्यो छैन भने चाहिँ यसको विधि निर्माण नै प्रमुख काम भएको हुनाले तिनै विषयमा छलफल भएर अगाडि जान सक्छन्। अब मेरो आफ्नो बुझाइमा चाहिँ भनौँ न, सरकारले एक खालको समझदारीमा एउटा राम्रो वातावरण बनाएर हाउस चलायो भने चाहिँ अलिक लामो कालसम्म यसले राम्रोसँग निकास लिएर जान सक्छ। अब यो हाउसलाई छोटो बनायो, धेरै छलफल गरेन भने अब नजिकै आउने लागेको बर्खे अधिवेशन जो छ धेरै समय पनि छैन। अब नीति तथा कार्यक्रमहरू पास गर्ने बेलामा पनि समस्या हुनसक्छ, विवादहरू हुनसक्छन्, सहमति नहुन सक्छ। त्यसैले अहिले यो विशेष परिस्थितिमा अदालतले चाहिँ पुनर्बहाली गरेको अवस्थामा चाहिँ
एउटा हार्मोनाइज गरेर वातावरण एकदम राम्रो बनाएर सहमतिमा चाहिँ अगाडि बढ्यो भने चाहिँ यसले आउने दिनहरू बढी सरल हुन्छन् कि जस्तो मलाई लाग्छ। त्यसैले राजनैतिक पार्टीहरूको दलहरूको सहकार्यमा डिपेन्ड गर्छ। अब सरकार र दलहरूको बिचमा समन्वय भएर एजेन्डाहरू अगाडि बढ्यो भने योले निकास पाएर जाने भयो। अब यदि वातावरण राम्रो बनेन भने चाहिँ सरकारले कुनै पनि बेला अन्त्य गर्न सक्छ। त्यो चाहिँ आह्वान गरेर अन्त्य गर्ने चाहिँ कार्यपालिकाको राइट्स भयो। त्यो हिसाबले चाहिँ व्यवस्थापिकाको बैठकहरू अगाडि बढ्छन् भन्छ। तल्लो सदन व्यवस्थापकीय कामका साथै सरकार गठन र उसमाथि चेक एन्ड ब्यालेन्स गर्ने भूमिकामा रहेको हुन्छ। अर्कोतर्फ नीति निर्माण गर्ने, सरकारलाई उत्तरदायी बनाउने, नियमन र निर्देशन गर्ने, संसदीय सुनवाई गर्ने प्रतिनिधि सभाको क्षेत्राधिकारभित्र पर्छ। जनताको समस्या उठाउने स्थानका साथै शासक वर्गलाई जनताका कामप्रति उत्तरदायी बनाउने संस्थाका रूपमा संसदलाई लिइन्छ। पछिल्लो समय दैनिक रूपमा जनताले भोग्नु परेका समस्याहरू ओझेलमा पर्दै आएका छन् भने अर्कोतर्फ भ्रष्टाचारका साथै अनियमितता, कोरोना संक्रमणको महामारी, बेरोजगारी जस्ता समस्याहरू छन्। एकातिर प्रतिनिधि सभा विघटन र राष्ट्रिय सभाको अधिवेशन पनि चाँडै स्थगित गरिँदा जनता र जनजीविकाका मुद्दाहरू ओझेलमा पर्दै आएका थिए। अब बस्ने प्रतिनिधि सभा बैठक सरकारले दिने बिजनेस र राजनैतिक दलहरूले दिने एजेन्डामा निर्भर हुनेछ। संसदीय गतिविधि र नीति निर्माणसँग सरकार राख्ने कार्यक्रम संसद फोकस आजलाई यति नै। तपाईँहरूले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np र नेपाल टेलिभिजनको मोबाइल एपमा हेर्न सक्नुहुनेछ। अर्को साता हामी नयाँ विषयका साथ उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।